सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आशा गर्छु यहाँहरू शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर आफ्नो तयारीलाई अगाडि बढाउनु भएको छ। यस महामारीमा पनि नआत्तिकन आफ्नो अध्ययनलाई निरन्तर अगाडि बढाउनु भएको छ। विविध किसिमका अवरोधहरूलाई पार लाउँदै त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्नु भएको छ। सदा चाहिँ आज नयाँ टपिकका साथ उपस्थित भएको छु। आजको हाम्रो टपिक चाहिँ यो मुद्रा बजार र पुँजी बजारसँग सम्बन्धित छ, मनी मार्केट एन्ड क्यापिटल मार्केट। यो मुद्रा बजार र पुँजी बजारसँग सम्बन्धित क्वेसन कस्तो आउँछ भने पुँजी बजार र मुद्रा बजार भनेको के हो, यसका समस्याहरू लेख्नुस्, यसको भिन्नताहरू लेख्नुस्, यस्तो टाइपको क्वेसनहरू आउँछ। आजको हाम्रो क्वेसन चाहिँ पुँजी बजार भनेको के हो, पुँजी बजारका समस्याहरू चर्चा गर्दै पुँजी बजार र मुद्रा बजारको अन्तर छुट्याउनुहोस् भन्ने क्वेसन हो। व्हाट इज क्यापिटल मार्केट, व्हाट आर द प्रब्लम्स अफ क्यापिटल मार्केट, मेन्सन द डिफरेन्स बिट्विन क्यापिटल मार्केट एन्ड मनी मार्केट। यो चाहिँ आजको हाम्रो प्रश्न। पुँजी बजार भनेको के हो, पुँजी बजारका समस्याहरू चर्चा गर्दै मुद्रा बजार र पुँजी बजारको अन्तर छुट्याउनुहोस्। यो नेपाल बैंक लिमिटेडमा, नेपाल राष्ट्र बैंकमा छ यसको सिलेबस। प्राय कृषि विकास बैंकमा पनि छ जस्तो लाग्छ। यसबाट आउन सक्ने इम्पोर्टेन्ट क्वेसन यही हो, पुँजी बजार र मुद्रा बजारको डिफरेन्स हो। अब हामी त्यसैमा कुरा गर्छौँ। अब पुँजी बजार के हो भनेर आयो भने चाहिँ यसरी लेख्नुपर्छ। यो ससाना रूपमा छरिएर रहेका बचतलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाहित गरी राष्ट्रिय पुँजी निर्माण गर्ने, औद्योगिक तथा अर्थतन्त्रहरूको विकास र विस्तार गर्नका लागि 1 वर्षभन्दा बढी अवधिका पुँजीहरूको किनबेच गर्ने बजारलाई पुँजी बजार भनिन्छ। उदाहरणका लागि यसले शेयर पुँजी, डिभेन्चर, दीर्घकालीन कर्जाका इन्स्ट्रुमेन्टहरू प्रयोग गर्छ, औजारहरू प्रयोग गर्छ भन्नुपर्छ। Capital market is a market where long-term capital instruments are traded to help in production sector, industry, and other sector of economy. It collects scattered deposit to build long-term capital भन्नुपर्छ। छरिएर रहेको दीर्घकालीन पुँजीलाई चाहिँ उत्पादनशील क्षेत्रमा वा औद्योगिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा त्यसले परिचालन गर्छ। अब नेपालमा पुँजी बजारका समस्याहरू भनेर आयो भने यो प्रब्लम्स अफ मनी मार्केट भन्यो भने अब यसमा 1, 2, 3 गरेर लेख्नुपर्छ। जस्तो धितोपत्रको प्राथमिक बजार देशभर विस्तार भए तापनि दोस्रो बजार विस्तार हुन नसक्नु, प्रब्लम्स टु एक्सप्यान्ड सेकेन्डरी क्यापिटल मार्केट नेसन वाइड एउटा समस्या। अर्को समस्या चाहिँ धितोपत्र बजारमा उत्पादनमूलक र वास्तविक क्षेत्रका संस्थाहरूको सहभागिता न्यून हुनु, लो पार्टिसिपेसन अफ प्रोडक्सन एन्ड रियल सेक्टर अफ इकोनोमी, यो दोस्रो समस्या भयो। अर्को समस्या चाहिँ गैर आवासीय नेपाली तथा विदेशी संस्थागत लगानीकर्तालाई धितोपत्र बजारमा आकर्षित गर्न नसक्नु, ल्याक अफ प्रपर एट्र्याक्सन अफ नन रेसिडेन्सियल नेपाली एन्ड फरेन इन्स्टिट्युसनल इन्भेस्टर अर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट इन नेप्लिज क्यापिटल मार्केट, यो अर्को भयो। अर्को चाहिँ यो लगानीकर्ताहरूलाई, स्वदेशी विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न नीतिगत तथा कानुनी अवरोधहरू रहेको, लिगल एन्ड पोलिसी अब्स्ट्राकल टु एट्र्याक्ट डोमेस्टिक एन्ड फरेन इन्भेस्टर भन्नुपर्छ। अर्को धितोपत्र व्यवसायमा व्यावसायिकता तथा प्रतिस्पर्धात्मक क्षमताको अभाव, ल्याक अफ कम्पिटिटिभ नेस एन्ड इफेक्टिभनेस इन क्यापिटल मार्केट ब्रोकर अथवा क्यापिटल मार्केटको यो ब्रोकर भनौँ, व्यवसायी भनौँ, इन्भेस्टर भनौँ है, यसरी लेख्नुपर्छ। अर्को लेख्ने हो भने संस्थागत सुशासनको अभ्यास कमजोर हुनु, ल्याक अफ
कर्पोरेट गभर्नेन्स प्र्याक्टिस भन्नु पर्यो। अनि अर्को धितोपत्र कारोबारको लागत उच्च हुनु, हाई कस्ट इन सिक्योरिटीज ट्रेडिङ है धितोपत्र कारोबार। अर्को चाहिँ दोस्रो बजारमा धितोपत्रको मूल्यमा अस्वाभाविक र अत्याधिक उतार चढाव हुनु, हाई एन्ड सरप्राइज फ्लक्चुएसन इन सेकेन्डरी मार्केट, सेकेन्डरी सिक्योरिटीज मार्केट भन्नुपर्छ। अब खासमा यो चुनौती आयो भने चाहिँ कसरी लेख्नुपर्छ भने धितोपत्रको दोस्रो बजारलाई देशव्यापी रूपमा विस्तार गर्न चुनौती छ है। च्यालेन्जेस टु एक्सपान्ड सिक्योरिटीज मार्केट नेसन वाइड। दोस्रो धितोपत्र बजारलाई पारदर्शी प्रतिस्पर्धा र स्वच्छ र विश्वसनीय बनाउन चुनौती छ। प्रपर रिलायबिलिटी एन्ड ट्रान्सपेरेन्सी इन सिक्योरिटीज मार्केट। अर्को चाहिँ डिभेन्चर लगायत पुँजी बजारको उपकरण विस्तार गर्न, एक्सपान्ड क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट। अनि उत्पादनशील र वास्तविक क्षेत्रलाई सहभागी बढाउन, प्रपर पार्टिसिपेसन अफ प्रोडक्सन सेक्टर एन्ड रियल सेक्टर इन सिक्योरिटीज मार्केट। यो चाहिँ हाम्रो सिक्योरिटीज मार्केटको चुनौतीहरू भयो है। अब धितोपत्र बजार अथवा पुँजी बजार र मुद्रा बजारको अन्तर भनेर आयो भने चाहिँ तपाईले टेबलमा यो अन्तरलाई देखाउन सक्नुहुन्छ। जस्तो एकातिर बेसिस राखे पनि हुन्छ, नराखे पनि हुन्छ। अनि एउटा मनी मार्केट, अर्को चाहिँ क्यापिटल मार्केट। सुरुको बेसिस मिनिङ यसको अर्थमा मनी मार्केट लेख्नुभयो भने यो निक्षेप र कर्जा प्रवाह गर्ने र मुद्राको माग र आपूर्तिको सन्तुलन गर्ने बजारलाई मुद्रा बजार भनिन्छ। अ सेगमेन्ट अफ फाइनेन्शियल मार्केट वेयर लेन्डिङ एन्ड बोरोइङ्स अफ सर्ट टर्म सिक्योरिटीज आर डन भन्न सक्यो। क्यापिटल मार्केटमा चाहिँ यसले दीर्घकालीन पुँजीका अस्त्रहरूलाई, औजारहरूलाई खरिद बिक्री गर्ने गर्दछ। अ सेक्सन अफ फाइनेन्शियल मार्केट वेयर लङ टर्म सिक्योरिटीज आर इस्युड एन्ड ट्रेडेड भन्न सकिन्छ। अब यसको नेचर अफ मार्केट, बजारको प्रकृति अनुसार छुट्याउने हो भने चाहिँ मनी मार्केट इन्फर्मल, अनौपचारिक बजार हो, अनौपचारिक प्रकृतिको बजार हो। अनि क्यापिटल मार्केट चाहिँ औपचारिक प्रकृतिको बजार हो। सो मनी मार्केट इज इन्फर्मल मार्केट, क्यापिटल मार्केट इज फर्मल मार्केट। अर्को फाइनेन्शियल इन्स्ट्रुमेन्ट, वित्तीय औजारको दृष्टिकोणले अन्तर छुट्याउने हो भने चाहिँ यो मनी मार्केटमा ट्रेजरी बिल्स, कमर्सियल पेपर, सर्टिफिकेट अफ डिपोजिट, ट्रेड क्रेडिट यिनीहरू पर्यो। क्यापिटल मार्केटको कुरा गर्ने भने सेयर, डिभेन्चर, बोन्ड, रिटेन अर्निङ अनि यो डलर इस्युजहरू पर्छ। अब संस्थाको कुरा गर्ने भने कसले नियमनकारी निकाय है, रेगुलेटरी बडी को त भन्दाखेरि चाहिँ मनी मार्केटमा सेन्ट्रल ब्याङ्क, कमर्सियल ब्याङ्क, यो विभिन्न नन फाइनेन्सियल इन्स्टिट्युसन्स जस्तो बिमा भयो है, अनि यो सञ्चय कोषहरू, यस्ता खालका इन्स्टिट्युसन भए। अब क्यापिटल मार्केटको कुरा गर्नुहुन्छ भने चाहिँ स्टक एक्सचेन्ज हैन, अनि इन्स्योरेन्स कम्पनीजहरू, यो बिमा कम्पनी। अब हामी मनी मार्केट मुद्रा बजार पनि हो, पुँजी बजारलाई पनि हामी यो इन्स्टिट्युटको रूपमा चाहिँ राख्न सक्छौँ। अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले नि फेरि मर्चेन्ट ब्याङ्किङ गर्छ, त्यो मर्चेन्ट ब्याङ्किङ फेरि क्यापिटल मार्केट नै भयो। त्यसरी हामी यो इन्स्टिट्युट छुट्याउन सक्छौँ। रिस्क फ्याक्टरको कुरा गर्ने भने, जोखिमको आधारमा कुरा गर्ने हो भने चाहिँ मनी मार्केटमा जोखिम कम्ती छ, न्यून जोखिम छ। क्यापिटल मार्केटमा तुलनात्मक रूपमा उच्च जोखिम छ है। लिक्विडिटीको कुरा गर्ने, तरलताको कुरा गर्ने भने मनी मार्केटमा तरलता उच्च हुन्छ भने क्यापिटल मार्केटमा तरलता कम्पेरिटिभली लो हुन्छ। लिक्विडिटीको आधारमा चाहिँ मनी मार्केट हाई, क्यापिटल मार्केट लो। अनि उद्देश्यको कुरा गर्ने हो भने चाहिँ मनी मार्केटको अल्पकालीन आवश्यकता पूरा गर्न मनी मार्केट गरिन्छ, टु फुलफिल सर्ट टर्म क्रेडिट निड्स अफ बिजनेस। व्यवसायको अल्पकालीन कर्जाको आवश्यकता पूरा गर्न भने क्यापिटल मार्केटमा चाहिँ टु फुलफिल लङ टर्म क्रेडिट निड्स अफ बिजनेस। व्यवसायको दीर्घकालीन कर्जाको आवश्यकता पूरा गर्न गरिन्छ। अब टाइम होराइजनको कुरा गर्ने हो भने, समयावधिको कुरा गर्ने हो भने चाहिँ मनी मार्केटमा विदिन अ इयर, 1 वर्षभित्रमा। क्यापिटल मार्केट चाहिँ मोर देन अ इयर, 1 वर्षभन्दा बढी। अनि मेरिट, यसको इम्पोर्टेन्सको कुरा गर्ने हो भने मनी मार्केटको इम्पोर्टेन्स चाहिँ यो अर्थतन्त्रमा तरलतालाई बढाउँछ, इन्क्रिज लिक्विडिटी फन्ड इन इकोनोमी। क्यापिटल मार्केटको कुरा गर्ने हो भने चाहिँ
यो मोबिलाइजेसन अफ सेभिङ इन इकोनोमी, बचतलाई परिचालन गर्छ, अर्थतन्त्रमा बचतलाई परिचालन गर्छ। रिटर्न अन इन्भेस्टमेन्ट मनी मार्केटमा कम्ती हुन्छ, लेस रिटर्न अन इन्भेस्टमेन्ट, किनभने त्यसको ब्याज दर थोरै हुन्छ, प्रतिफल चाहिँ कम्ती हुन्छ। अनि क्यापिटल मार्केटको कुरा गर्ने कम्पेरिटिभली हाई हुन्छ, यो पुँजीबाट प्राप्त प्रतिफल चाहिँ पुँजी बजारमा धेर हुन्छ। यसरी हामी यो मनी मार्केट र क्यापिटल मार्केटको डिफरेन्स छुट्याउन सक्छौँ। पुँजी बजारलाई कसरी व्यवस्थित गर्ने वा पुँजी बजारलाई यो नेपालमा पुँजी बजारको कस्तो खालको ऋण यो 14औं 15औं योजनाले के कस्तो लक्ष्यहरू लिएको छ भनेर नि भन्न सक्छ। जस्तो 15औं योजनाले दीर्घकालीन सोच के राखेको छ भन्दा एउटा चाहिँ यो स्वच्छ प्रतिस्पर्धी र फराकिलो बजार बनाउने, वस्तु विनिमयको बजार बनाउने भन्छ एउटा। त्यसैगरी अर्को चाहिँ यो सबल गतिशील र विश्वसनीय धितोपत्र र वस्तु विनिमयको बजार विकास गर्ने भन्छ। अर्को धितोपत्र तथा वस्तु विनिमयको बजारलाई पहुँचयोग्य, स्वच्छ र विश्वसनीय बनाउने भन्छ। यिनै कुराहरू चाहिँ यो धितोपत्र बजारसँग सम्बन्धित, यो पुँजी बजारसँग सम्बन्धित दीर्घकालीन सोचहरू भयो। यसरी नै पढ्नुपर्छ यहाँले, यो अलमोस्ट यस्तै टाइपको क्वेसनहरू आउँछ। हस् त आजको हाम्रो क्लास यही अन्त्य गर्छौँ। आशा गर्छु यहाँले यो आजको क्वेसन, हाम्रो क्वेसन के थियो, व्हाट इज क्यापिटल मार्केट, व्हाट आर द प्रब्लम्स अफ क्यापिटल मार्केट, व्हाट आर द मेन्सन द डिफरेन्स बिट्विन मनी मार्केट एन्ड क्यापिटल मार्केट, यो आजको हाम्रो प्रश्न थियो। यसैको पेरिफेरीमा बसेर आज हामीले क्लास सञ्चालन गऱ्यौँ। हस् त आजको क्लास हामी यही अन्त्य गर्छौँ। आशा गर्छु यहाँले राम्रोसँग पढिरहनु भएको छ। तपाईको जाँगर नमार्नुस्, उत्प्रेरणालाई नघटाउनुस्, मनोबललाई उच्च बनाउनुस् र यो यस्ता विविध समस्याहरूलाई हटाएर अनि आफ्नो लक्ष्य प्राप्तितिर अगाडि बढ्नुहोला। हस् त सबैलाई धन्यवाद, शुभ समय।